आज म यस सम्मानित राष्ट्रिय सभामा दोस्रो पटक बोल्दै गर्दा सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। म कला सङ्गीत र साहित्य क्षेत्रबाट पनि प्रतिनिधित्व गर्दछु। म पहिलो पटक बोल्दै गर्दा माननीय सदस्यज्यूहरूले केही साङ्गीतिक भावबाट प्रस्तुतिकरणको माग पनि राख्नु भएको थियो। यस अवसरमा म शहीदहरूप्रति आफ्ना चार लाइन शब्द सुअर्पित गर्दै आफ्नो भनाइ राख्ने अनुमति चाहन्छु। यो शार्दूल विकृडित छन्दमा छ। तिम्रो जन्म हुँदा थियो क्षितिजमा दुर्भाग्यको बादल, काँप्थ्यो थर थर मेरो दण्ड युगको बज्दैनथ्यो मादल, चिर्दै चर चर अन्धकार तिमीले राको लिँदै हातमा, खोस्री मार्ग कठिन बन्ने लहरा पन्छाउँदै रातमा, डाक्यौ प्रेम छरेर सत्य बहने संसार भेटाउन, नेपाली अनुहारका कलुषता खुर्केर मेटाउन, तिम्रो लक्ष्य थियो प्रदीप्त रविको आलोकलाई छुने, तिम्रो आँट थियो अदम्य युगको दुर्गन्ध सारा धुने, सम्झे जेलर नील प्यार घरको झस्केन आँखा सँगे, हाम्रा निम्ति लडेर गोली सहँदा चस्केन छाती हगे, तिम्रो घाउ मलाई दुख्छ अहिले आएर को खातिर, रोए झैकिन लाग्छ कोयल पनि वैधव्यमा आखिर, तिम्रो उत्सक पाइलाभ अझ पनि यही देशमा बाँकी छन्, तिम्रा दौतर सम्झना सरिँदै यही देशमा बाँकी छन्। सम्मान्य अध्यक्ष महोदय, शहीदहरूप्रति यी शब्द सुमन स्वर्पित गर्दै गर्दा माननीय ज्यूहरूको मुहारमा मैले शहीदहरूको सपना साकार पार्ने सङ्कल्प झल्किरहेको महसुस गरेकी थिएँ। जब म यस प्रेक्षालयभित्र आउँछु, यहाँ मेचीदेखि महाकालीसम्मका र हिमालदेखि तराईसम्मका विविध फूलहरूको सुगन्ध फैलिरहेको महसुस गर्छु र सिङ्गो देश यसै प्रेक्षालयभित्र उभिरहेको मलाई आफूलाई महसुस हुन्छ र स्वाभिमानले मेरो शिर सगरमाथा झैँ उचो हुन्छ र मेरो छाती हर्षले गदगद हुन्छ। तर यही सुगन्धमाथि र यही एकतामाथि र यही विविधतामाथि अन्तर्राष्ट्रिय स्तरबाट आक्रमण हुन सुरुवात भइरहेको छ र आम नेपाली जनताले चाहेको समृद्धिको बाटोमा र त्यो मार्गलाई अवरुद्ध गर्ने प्रयास सुरु हुन थालेको छ, आन्तरिक स्तरबाट होस् अथवा बाह्य स्तरबाट। सम्माननीय अध्यक्ष महोदय, यो कुराले हामीलाई सामान्य लाग्न सक्ला, तर युरोपियन इलेक्सन अब्जर्भेसन मिसनले जुन किसिमको रिपोर्ट दिएको छ, त्यो रिपोर्टले नेपालको छवि अन्तर्राष्ट्रिय स्तरमा धमिल्याउनको लागि प्रयासरत छ। नेपाली जनतालाई भ्रम सिर्जना गर्नका लागि यो रिपोर्टले भूमिका खेल्दैछ। आम नेपाली जनता बीच रहेको सुमधुर सम्बन्धमाथि वैमनस्यता सिर्जना गर्दैछ। यसै अर्थमा सम्मान्य अध्यक्ष महोदय, म के निवेदन गर्न चाहन्छु भने, हामी अब पहिलेको स्थितिमा छैनौँ। यो देश समृद्धिको यात्रामा अगाडि बढिसकेको छ। हामी यस्तो यो बेलामा यदि हामी माननीय ज्यूहरू सजग हुन सकेनौँ, यसलाई हामीले प्रतिकार गर्न सकेनौँ भने र यो आवाजलाई बुलन्द बनाउन सकेनौँ भने आगामी दिनहरूमा यस्ता रिपोर्टहरू विभिन्न ठाउँबाट आउन सक्छन्। यी रिपोर्टहरूले सानो सानो रूपमा भए पनि आफूलाई यो देशको परिवर्तनकारी सम्झिने गुटहरूले विभिन्न खालको भूमिका निर्वाह गर्न सक्छन् र आफूलाई बिउ रोप्नका लागि सफल बनाउन सक्छन् र नेपाल र नेपालीका लागि घातक हुन सक्छन्। त्यसै कारणले गर्दा सम्मान्य अध्यक्ष महोदय,
हामी यो प्रेक्षालय भित्र समय व्यतीत गर्नका लागि मात्र उपस्थित हुने छैनौ। यो देशको सार्वभौमिकता, यसको अखण्डता, यसको राष्ट्रियताको माननीय भैरव सुन्दर श्रेष्ठ समय 5 मिनट।